हेलो गाइज, वेलकम टु निपेश प्रधान ब्लग। र मैले आज कन्फ्युजन तपाईँहरूको हटाउनुको लागि आर्टिका र एक्सेल 6 को डिफ्रेन्स भन्न गइरहेको छु। यो मेरो अगाडि चाहिँ तपाईँको एक्सेल 6 भेरिएन्ट टप मोडलमा छ, जुन चाहिँलाई चाहिँ अल्फा भनिन्छ है। र लेट्स गो, के डिफ्रेन्स रहेछ म तपाईँलाई बताउने छु यो गाडीको विषयमा। र मेनली डिफ्रेन्स केही पनि छैन। मेन डिफ्रेन्स हो यसको इन्टेरियरमा अलिकति, अनि डिफ्रेन्स चाहिँ एलो विलमा छ यसको। र बाहिरको यो ब्ल्याक देख्नुभएको फेन्डरहरूपट्टि डिफ्रेन्स छ है। ब्ल्याक कलरको फेन्डरहरू एड अन छ, जो चाहिँ यो एक्सेल 6 चाहिँ नेक्सा प्लेटफर्ममा पाउन सक्नुहुनेछ तपाईँले। र धेरै डिफ्रेन्स केही पनि छैन। ओभरअल लेन्थ र वेटमा अलिअलि डिफ्रेन्स छ। त्यो तपाईँहरूलाई अलिकति लेन्थमा चाहिँ तपाईँको 4395 मिलिमिटरमा चाहिँ तपाईँको एक्सेल 6 छ, र अर्टिका चाहिँ 4445 मा छ है। विथमा 1735 र अर्टिका चाहिँ 1775 छ। ओभरअल हाइट 1690 1775 है। 2380 विल बेस छ, 2740 विल बेस, अलिक डिफ्रेन्स छ। र इन्टेरियरमा जाँदाखेरि इन्टेरियरमा पनि त्यस्तो भएको डिफ्रेन्स छ। र हामी डिकीमा जानेछौँ है। डिकी भनेको रियर सेक्सनपट्टि जानेछौँ। रियर सेक्सनमा अर्टिका र एक्सेल 6 को सेम छ बुट स्पेस, केही डिफ्रेन्स छैन बुट स्पेसमा पनि यिनीहरूको। ओभरअल गाडीको भेरिएन्ट अनुसार बुट स्पेस टपदेखि लिएर तपाईँको मिड साइजमा पनि सेम छ, मतलब लोवर भेरिएन्टमा पनि त्यही छ। र मेन डिफ्रेन्स के छ भने यो चाहिँ मैले तपाईँलाई अल्फा मोडल देखाउँदैछु। डेसबोर्ड पनि ओभरअल सेम छ एज अ आर्टिका है। डेसबोर्डमा कुरा गर्नु आउँदाखेरि एमआइडी मिटर पनि तपाईँले आर्टिका जस्तो देख्नु सक्ने हुनेछ। डेसबोर्डमा मेन कुरा गर्दाखेरि चाहिँ तपाईँको यो रियर एसी भेन्ट देख्नुहुँदैछ। रियर एसी भेन्ट पनि तपाईँको सेम टु सेम। मेन कुरा चाहिँ यो टच स्क्रिनमा छ डिफ्रेन्स छ। यहाँ चाहिँ 360 डिग्रीको क्यामेरा पाउनुहुनेछ एक्सेल 6 भेरिएन्टमा, जो चाहिँ तपाईँले भ्यू गर्न सक्नुहुन्छ। आइदर तपाईँले ब्याकग्राउन्ड गर्दाखेरि 360 को अलाइनमेन्ट पाउन सक्नुहुनेछ, मतलब 360 क्यामेरा इनबिल्ट आउँछ अल्फा मोडलमा। यो देख्न सक्नुहुन्छ, मैले तपाईँलाई देखाउँदैछु 360 भ्यू है अल्फा मोडलको। यहाँ चाहिँ तपाईँले 360 भ्यू ओभरअल पाउनुहुनेछ अल्फा मोडलमा। यही डिफ्रेन्स हो मेन। टच स्क्रिन पनि साइज एउटै छ जेटिक्स प्लस अथवा अल्फामा, तर मेन चाहिँ तपाईँको के छैन भने 360 डिग्री चाहिँ अर्टिकामा पाउनुहुने छैन, सेम छ तपाईँको यसमा। र यो एसीको टगलहरू पनि सेम टु सेम नै छ है। क्लाइमेट कन्ट्रोल्सहरू सबै पाउनुहुन्छ टप मोडल भेरिएन्ट एन्ड टकिङ अबाउट अल्फा भेरिएन्ट है। यहाँनिर तपाईँको आर्मरेस्टहरू हो यो। र यो तपाईँको टच स्क्रिन भ्यू गर्नुभयो भने, यहाँ भ्यू थिच्नुभयो भने यहाँनिर यसरी तपाईँले 360 डिग्री पाउन सक्ने हुनेछ। यसको तपाईँले डिफ्रेन्ट एङ्गलमै हेर्न सक्नुहुन्छ क्यामेरा टच स्क्रिन। यो 360 डिग्री भ्यू हो गाडीको। र कमिङ टुवर्ड्स है सेकेन्ड रो, के डिफ्रेन्स, मेन डिफ्रेन्स चाहिँ यहाँ पाउन सक्नुहुनेछ तपाईँले। सेकेन्ड रो चाहिँ एक्सेल 6 किन भनेको मतलब 6 सिटर गाडी हो। यसमा चाहिँ तपाईँले क्याप्टन सिट पाउन सक्नुहुनेछ। एक्सेल 6 को डिफ्रेन्स, एक्सेल 6 र अर्टिकाको डिफ्रेन्स चाहिँ यही आउँछ। तपाईँको मेन कुरा चाहिँ क्याप्टन सिट पाउने हुनेछ एक्सेल 6 मा तपाईँले। रियर एसी भेन्ट तपाईँले जस्तो अर्टिकामा जसरी पाउनुहुन्छ यसरी नै रियर एसी भेन्ट, यसको टगल यसरी नै पाउन सक्नुहुनेछ है। ड्युअल एसी भेन्ट चाहिँ तपाईँको मतलब अगाडि पनि छ पछाडि पनि छ यसको चाहिँ। तर डिफ्रेन्स मेन चाहिँ एक्सेल 6 को डिफ्रेन्स चाहिँ यही हो। तपाईँको क्याप्टन सिट छ र रियरको प्रोफाइल पनि एज अ तपाईँको जस्तो अर्टिका छ त्यस्तै छ। र यो एक्सेल 6 को पछिको क्याप्टन सिट चाहिँ यसरी मुभ गर्नुहुन्छ। आउनुहोस् म बाहिरबाट देखाउने चाहिँ तपाईँलाई कस्तो रहेछ। यसको लेग रुम हेडरुम एकदम कम्फर्टेबल छ। र एसी यस्तो हुन्छ भनेर तपाईँलाई देखाउनु, यस्तो हुन्छ यो तपाईँको मुभ गर्नुहुन्छ। र यो फोल्ड गरेर
आरामसे म सिट बेल्ट फास्टन गरिरहेको थियो र त्यही कारण मैले अगाडि लिएर तपाईँको कसरी मान्छेहरू यहाँबाट चढ्न सक्छ मतलब प्यासेन्जर अथवा जो पनि यहाँबाट रियर सिटमा जानु छ भने यसरी जान्छ। यसरी फोल्डेबल हुन्छ यो गाडी एकदमै दामी छ। एक्सेल 6 त तपाईँले देखिसक्नुपर्छ। अलिकति ओभरअल लुक चाहिँ अलिकति डिफ्रेन्ट छ अर्टिका भन्दाखेरि है। र यसको अलिकति तपाईँलाई भिजुअल देखाइदिन्छु क्याबिनको, इन्जिन क्याबिनको। र इन्जिन क्याबिन भन्न गइरहेको छु म। इन्जिन क्याबिनको डिफ्रेन्स चाहिँ तपाईँको ओभरअल एउटै हो, 1500 सीसी को इन्जन हो। मेन डिफ्रेन्स केही पनि छैन। इन्जन पावर टर्कमा केही डिफ्रेन्स छैन। डिफ्रेन्स चाहिँ तपाईँको खालि लुक्समा, फेसलिफ्टमा अलिकति। र इन्जिन कम्पार्टमेन्ट चाहिँ यस्तो छ, BS6 कम्प्लाइन्ट 1500 सीसी को इन्जन गाडी। ओभरअल एकदम एक्सेल 6 र अर्टिकाको मैले तपाईँलाई आशा गर्छु एकदम राम्रो रिभ्यू दियो होला। केही पनि मेरोबाट छुट्यो भने काइन्डली यु क्यान कमेन्ट मी बिलो है।